ल वालदोङ हेरौँ के छ वालदोङमा। इल्भन उनेङे खास ब्याङ्कमा गएर फोगी चरम उदाहरण जस्तै इयागी हे फुस्यो कुराकानी गरी हेर्नुहोस् भनेर भनेको छ। फोगी उदाहरणमा हेरौँ के गर्छ। इमगुम आधा, इमगुम आधा भनेको के अरे, पैसा के पैसा जम्मा गर्नु, अरे पैसा जम्मा गर्नु। अनि त्यसपछि सिन्छङ सरल सुधा भनेको के अरे, निवेदन निवेदन, पत्र लेख्नु निवेदन भर्नु, भन्ने निवेदन भर्नु होइन त, निवेदन पत्रलाई भर्नु भनेर बुझिन्छ। ल हेरौँ के रहेछ अब यिनीहरूलाई। गाले भन्यो हतक्कै होस् सुन्ने क्या, कसरी आउनुभयो, मतलब के भयो। कति कामले आउनुभयो भनेर सोध्यो। अनि नाले जवाब थियो इन्कम हारेको वास्यो डिपोजिट गर्ने विचार गरेर आए भनेर भनेको छ। अनि गाले भन्यो सिन्चङ सरल सुसिम्यान थोम्निदा, निवेदन पत्रलाई भर्यो भरे भने भने हुन्छ। हुन्छ भनेर भनेको छ। यस्तै गरेर तपाईँहरूलाई इल्भनलाई एकदेखि चार सुन्ने सबैलाई यही तरिकाले गराउने हो। गा ना गा ग्राए, अब गाले सोध्छ अथके ओसे सुन्ने क्या भनेर गाले सोध्छ। अनि नाले एन्सर कसरी दिन मिल्यो भन्दा हेर्नु त, एक नम्बरमा के छ छुलगुम आधा छ, अनि हारेको हो छुलगुम हारेको वास्यो, हो छुलगुम हारेको, छुलगुम आधा भने के अरे, रकम रकम चाहिँ पैसा जिग्नु, पैसा पैसा जिग्नु हो, निकाल्नु पैसा जिग्ने विचार गरेर आए। अनि यनगुम इन्सिन विरुल इयुङ आधा, यनगुम इन्चुलगी के भन्यो, एटीएम एटीएम बाहेक मेसिन, प्रयोग गर्नु, एटीएम एटीएम मेसिनको प्रयोग गर्यो भने हुन्छ मेसिन, से एटीएम एटीएम मेसिनलाई मेसिनको प्रयोग गर्नु भनेर भनेको छ। अब यानगुम इन्सिन विरुल सायोङ हाम्यन थोइम निदा भनेर भन्न सकियो, सकिन्छ। सकिन्छ सर। हजुर सर, इयोङ होइन सर, इयोङ इयोङ, अँ सिम इयोङ रहेछ। ल इयोङ र सायोङ सिमिलर मिनिङ हो फेमिदा। है, इयोङ रहेछ यसमा, इयोङ र सायोङ सिमिलर मिनिङ, थाहा छैन। सायोङ आधा भनेको पनि प्रयोग गर्नु, हजुर इयोङ आधा पनि प्रयोग गर्नु है। हजुर हजुर एक्सक्यूज मी सर, यो छन्याङ भन्ने पदेको छ नि, यो कता कता पदेको हुन्छ सर? छन्याङ हजुर, छन्याङ छ नि, छन्याङ भनेको नि पदेको नि छन्याङ। छन्याङ प्रयोग हुनु होइन, हजुर यसलाई म्याक्स धेरै ठाउँमा प्रयोग गरेको देख्दैन, धेरै ठाउँमा तपाईँले इयोङ र सायोङ नै प्रयोग देख्नुहुन्छ। तपाईँहरूलाई एक्जाममा सोध्यो भने पनि कस्तो सोध्छ भन्दा इयोङ र सायोङकै फरक सोध्छ, अरू धेरै भित्र नजानु। इयोङ भनेको सामूहिक रूपमा प्रयोग गर्ने चिजहरूलाई इयोङ लाग्छ र सायोङ चाहिँ पर्सनल रूपमा प्रयोग गर्ने ठाउँमा सायोङ लाग्छ, यति बुझ्दा पुग्छ है। यसको मतलब यातायातमा चाहिँ इयोङको प्रयोग हुन्छ है सर, अँ यातायात सार्वजनिक हो भने इयोङ लाग्यो, इयोङ अँ सबैजनाले प्रयोग गर्न मिल्ने ठाउँ जतिमा सबैमा इयोङ लाग्छ। एटिएम मेसिनलाई त सबैले प्रयोग गर्ने हो नि त, त्यही भएर इयोङ हाल्यो यसमा है। फरक है यो इनीहरू बिचमा, अरू धेरै त्यस्तो फरक छैन। अनि यस्तै गरेर दुई नम्बरमा हेरौँ थोङजाङुल मान्दुल्दा ब्याङ्क खाता बनाउनु अथवा पासबुक बनाउनु र सिन्छङ सरल सुगो सिन्बुन्जुङ्गुल छुदा भनेर भनेको छ। अब अतके ओसे सुम्निका भनेर गाले सोद्धा नाले जवाब दियो थोन्जाङुल मान्दुर मान्दुर यगो होइन मान्दुल यगो, र आयो भने रलाई नहटाएर यगो ल्यागो लगाइन्छ मान्दुल यगो है, र्यगो भन्न मिल्दैन, र फाचीमा आए लगत्तै दायाँतिर र आयो भने ल्यागो है, मान्दुल यगो वास्तयो भनेर भन्न सक्यो। अनि गाले भन्छ सिन्छङ सरल सुगो हो सिन्बुन्जुङ्गुल छु, अब यसमा के भन्ने, छुदाबाद के भन्न मिल्छ, सुगो सुगो सिन सिन छुदाबाद गुन्जुङ उल सुसी मेन फेमनी द छुमेन थोइदा, छुमेन हो छुम्यान थोइदा लाए पनि हुन्छ, छुसिम्यान डी बक्सिनु भयो भने हुन्छ भन्न पनि मिल्यो, अझै रेस्पेक्ट गरेर छुसिम्यान थेम्निदा भन्न पनि मिल्यो। यस्तै गरेर तिन र चार सक्नुहुन्छ तपाईँहरूले, थोइदा सबैले अब सकिन्छ है ट्राई गर्ने, है ट्राई गर्ने त यस्तै यस्तैबाट हो धेरै कुरा। ल अब यहाँ हेरौँ त, यहाँ छ मजाको कुरा त। ल छङ्बोमा हेर्नु, मैले भनिरहेको छु तपाईँहरूलाई बार बार छङ्बो पुरै क्लियर गर्नुपर्छ है, कम्पलसरी जान्नै पर्छ, पुरै क्लियर गर्नु भनेर पहिलेदेखि भनिरहेको छु, कन्ठै गर्नु भनेर सबैजनाले मजाले कन्ठै गर्ने, छङ्बो त मुनुवा चाहिँ पढिराख्ने हेरिराख्ने है। ल हेरौँ छङ्बोमा के छ यसको, म्युट बस्नु न है, को को हुनुहुन्छ म्युट बस्नु त,
अलिकति डिस्टर्ब आयो, तपाईँ एकजनाको कारणले अरू सबै साथीहरूलाई किन डिस्टर्ब गर्ने, सबै क्लास किन डिस्टर्ब गर्ने? कति भन्नु सर, या जहिले भन्या भने गर्नुपर्छ यिनीहरूलाई। त्यही त प्रदीप, ल मैले म्युट गरिदिएँ भने तपाईँहरूले चाहिए बेला सोध्न पाउनुहुन्न, त्यही भएर अनम्युटै छोडिदिन्छु। तपाईँहरूले यसको गलत फाइदा उठाउने। ल हेरौँ, छङ्गुमा वैगुकिन खुल्लो जात छन्योङ खुम्योङ सबिसु। वैगुकिन खुल्लो जात विदेशी मजदुरहरूले छन्योङ के हो यो? त्यही भने सो मैले अघि पढेको भनेको थिएँ नि, यही छ नि। ओ, छन्योङ भनेको मात्र भनेको कि मात्र प्रयोग, अरूले गर्ने होइन, यिनीहरू एकजनालाई मात्रै छुट्याएको कि, यो यिनीहरूलाई मात्रै हो है भनेको। अब यो चिज चाहिँ कसले मात्रै प्रयोग गर्यो भनेको, विदेशी मजदुरहरूले मात्रै प्रयोग गर्न पायो कि त्यहाँका मान्छेले प्रयोग गर्न पाएन कि, मात्रै कि छन्योङ भनेको मात्र भनेर बुझा हुन्छ, मात्र प्रयोग है, प्रयोग पनि होइन, अझै स्पेसल्ली मात्र मात्रै भन्दा पनि हुन्छ है। अनि खुम्योङ सर्भिस फाइनान्स सेवा भनेर बनाएको छ। ल अब यसमा के रहेछ हेरौँ। उनेङ यस ब्याङ्कमा वैगुकिन खोग्य, के हो यो खोगेको भनेको? ग्राहक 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 है। विदेशी वैगुकिन विदेशी खोगेको उहान विदेशी ग्राहकहरूको लागि माछुम सबिसुका, माछुम भनेको छिटो छिटो छरियो, छरिदो, छिटो छरियो, छिटो छरिदो अथवा मिल्ने सेवा भनेको के, छिटो छरिदो सुविधा अथवा मिल्ने सेवाहरू भन्न खोजे है। माछुम सबिसुका नुर नागो स्थिरता वृद्धि भइरहेको छ। खुङ्ने यस राष्ट्रभित्रमा छिक्चाङ सेङ्वारुल कार्यस्थलको जीवनयापनलाई हामान्स गर्दै वल्गुपुल खोयाङ उरोको तलबलाई गाउँतिर खोयाङ रो गाउँतिर सोङ्गुम हानुन रेमिटान्स गर्ने वैगुकिन खुल्लोजा दुरुन विदेशी मजदुरहरूलाई उहिएको लागि सोङ्गुम सुसुर्यो रुल हो रेमिटान्स शुल्क हारिने छु गिदो आम्निदा आगो भनेर भनेको छ। हारिने भनेको, हारिन भनेको के थाहा छ? छुट सर, छुट डिस्काउन्ट डिस्काउन्ट, डिस्काउन्ट डिस्काउन्ट ल डिस्काउन्ट दिने पनि गर्छन् र पोथुङ प्राय हारु छङ्दो एक दिन जति खल्ली नुन लाग्ने हे ओइ, हे ओइ भनेको काम सर, काम अनि हे ओइ भनेको काम विदेश होइन भन्छ, नि, विदेश विदेशी, भन्छ विदेश सर, अथवा विदेश सुविधा विदेश बारे, पाइन्छ विदेश भनेको बारे हो। देशभन्दा बाहिर भनेको विदेश है। हेवै सङ्गुमूल विदेशतिरको रेमिटान्सलाई सिप बुनुरो छुरिन हे वै सङ्गुम सबिसुरुल छेगुङ हागिदो हामनिदा। यसले के भन्यो भन्दा, फोथुङ प्राय आरु छङ्दो खल्लिनुन खल्लिनुन हे वै सङ्गुमूल भनेको एक दिन पुरै लाग्ने विदेशी रेमिटान्सलाई सिप बुनुरो छुरिन हे ए वै भनेको 10 मिनट भित्रमा, 10 मिनटमा गर्न सकिने गरी त्यो समयलाई घटाएर त्यो सेवाहरू उपलब्ध गराइरहेको छ भनेर भनेको छ है। खुरिगो अनि उल्सान है, उल्सान इना खजे छियाग भनेको, उल्सान र खजे भनेको यो कोरियाको ठाउँको नाम हो है, क्षेत्र। यसको फेरि छुट्टै मिनिङ खोजेर नबस्नु, यिनीहरू ठाउँको नाम हो है। अनि उल्सान इन खजे छेयक तुङ भनेको उल्सान अथवा खजे छेयक आदि वैगुकिन खुल्लो जग्गा विदेशी मजदुरहरू मानि धेरै सानुन, सानुन भनेको बस्ने बस्ने किन्ने हुने भयो कि के हुने बस्ने भयो, सानुन बस्ने सालदाबाट सानुन सालदा भएको भएको आउँछ, सालदा ए भएको बस्ने सानुन भएको बस्ने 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 ठाउँ सर, होला हो, बस्ने बसोबास गर्ने ए छियाकुल भाइ बसोबास गर्ने क्षेत्रलाई छुङसिम उरो, छुङसिम भनेको के केन्द्रित मध्य केन्द्रमा केन्द्रित केन्द्रित घरद्वारा वैगुकिन छन्योङ साङदाम छाङ्गु। वैगुकिन छन्योङ भनेको विदेशी नागरिकहरूले मात्रै, साङदाम छाङ्गुरुल भनेको परामर्शको काउन्टर, काउन्टरलाई सल्छिहान उनहेङ्दो यो सुविधा भनेको
स्थापित गरिरहेको ब्याङ्क पनि छ भनेर भनेको छ है। अनि यसले के भन्यो भन्दा, यहाँनिर के भन्यो भन्दा, यो उल्सान र खजे भन्ने क्षेत्रहरूमा धेरै मात्रामा बाहिरबाट आएका विदेशी कामदारहरू बसोबास गर्छन् हो। त्यही भएर यो केन्द्रित गराएर यस्ता सेवा सुविधाहरू चाहिँ स्थापित गरिरहेको ब्याङ्कहरू पनि छ भनेर भने हो कि है। तोहान साथै फेरि यदल गे 8 वटा वैगु करुलको विदेशी भाषालाई छिवोन हानुन सहायता गर्ने ह्यान्गुम इन्सुल्गिरुल ह्यान्गुम इन्सुल्गी भनेको एटिएम कार्डलाई सल्छी हागो भनेर स्थापना गरेर सुमु ने सिगान अनलाइन हो, सुमु ने सिगान अनलाइन भनेको 24 घन्टा समय अवधि अनलाइन हेवाई अनलाइन विदेशी सङ्गम गुवा हो, विदेशी रेमिटान्स र वै गुक विदेशी भाषा साङदाम भनेको परामर्श सविशुद्धो सेवा पनि सिल्सी आगो स्थितिर लागू गरिरहेको छ भनेर भन्यो है। अनि यहाँको अर्को कुरा के भन्यो भन्दा, साथै त्यहाँ चाहिँ के रहेछ भन्दा, 8 वटा अन्य विभिन्न देशका बाहिरी देशका 8 वटा भाषाहरूलाई पनि भाषाहरूबाट पनि चलाउन सकिने त्यो एटिएम मेसिनहरू पनि स्थापना गरेको रहेछ हो। अनि 24 घन्टा अनलाइनबाट रेमिट पनि गर्न सकिने ब्याङ्कहरू पनि स्थापना गरिरहेको छ, लागू गरिरहेको छ त्यस्ता सेवाहरू पनि भनेर भनेको छ है। त्यो साथै फेङिरे फेङिर भनेको काम गर्ने दिनमा छुमाल बाहेक है, शनिबार र आइतबार बाहेकका दिनहरूलाई फ्याङ्गिल भन्छ। उनी ब्याङ्कमा खागी हिमदुन खागी जान हिमदुन गाह्रो भएको हो, वैगुकिन विदेशी खोगे गोल भनेको ग्राहकहरूलाई उहेको लागि इरियो इरे आइतबारमा यङ अबुल हानुन उनेङ्दो सुन्दा यङ अब भनेको व्यवसाय सञ्चालन गर्ने ब्याङ्क पनि छ भनेर भनेको छ है। व्यवसाय अथवा सञ्चालन गर्ने भनेको कि सुरु गरिराख्ने है। ल अनि के भन्यो भन्दा, छुट्टीको दिन बाहेक अन्य त्यो जुन काम गर्ने दिन छ त्यो शनिबार र आइतबार बाहेकका अरू दिनहरूमा त सबै काम हुन्छ हो। अनि हो त्यो दिनहरूमा जान नसकेका मान्छेहरूलाई त्यो ग्राहकहरूलाई आइतबार पनि गएर त्यो सेवाहरू लिन सकिने व्यवस्था पनि गरेको ब्याङ्कहरू छ भनेर भनेको छ है। त्यसमा धेरै त्यो त्यस्तो गाह्रो मिनिङहरू पनि केही हालेको छैन, नर्मलै छ। त्यसलाई नर्मली म सर सर एकपल्ट हजुर यो दुईवटा मिनिङ किन दिइरह यो हेवाई पनि विदेशी भयो वे गुगिन पनि विदेशी यो त दुईटा मिनिङ तपाईँहरूलाई जान्नै लादी हो, त्यस्तो फरक केही छैन यिनीहरूमा है। लास वैगुकिन भनेको विदेशी नागरिक भयो के अरे होइन, अनि हेवाई भनेको विदेशै भयो के, पुरै देशै भयो। यिनले भनेपछि नागरिकलाई नागरिक जनायो, आयो यिनले नागरिकलाई जनायो वैगुक मात्रै भनेर, वैगुक र हेवाई भनेको विदेश भन्न मिल्यो, वैगुकिन आइसकेपछि त्यसले नागरिक जनायो है। अरू त्यस्तो फरक केही पनि छैन। ल इल्गीमा जाउँ, हिरेस हिबन्थाउङ कुरिमुल फोगो मानुन मुन्जाङुल खोरु सिप्सियो भनेर भनेको छ। अनि यो 1 नम्बर के को चित्र हो, यो सिनमुन्जुङ थोङजाङ इम्निदा, थोङजाङ भनेको के अरे, पासपोर्ट बनाउनु पासपोक हो, सिनमुन्जुङ इम्निदा परिचय पत्र हो, परिचय पत्र हो, यो खादु इम्निदा कार्ड हो, ब्याङ्क कार्ड हो, क्रेडिट मेरो क्रेडिट कार्ड, युदे छनुवा इम्निदा फोन फोन मोबाइल फोन हेलो भनेर भनेको छ। अनि यी वनमा हेरौँ के गरिरहेको चित्र हो, यो साइन गरिरहेको सिग्नेचर गरिरहेको। ल हेरौँ, उनेङे खाम्नेदा ब्याङ्कमा जानु ब्याङ्कमा जान्छ होइन, समेङुल हाम्रेदा साइन गर्नु हो, ल सङ्दापुन इबन इम्निदा। ल सिधै फिन खानेमा जाउँ हामी, अहिले ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। साम्बन हेरौँ, गाले भन्यो मङ्गोल्लो मङ्गोल्लो मङ्गोलतिर हो कि नै, मङ्गोलतिर डर टार गयो यो गर्ने विचार गरेको छु भनेर भन्यो। अनि नाले भन्यो अलमाना कति जति फोनेल्स फोनेसिल कयो पठाउनु
हुनेछ, कति जति पठाउनु हुनेछ भनिसकेपछि अब सङ्गुम आएछ रेमिटेन्स, अब मङ्गलतिर पठाउने के हो, पैसा नै सङ्गुम होला हो, खाइब भनेको के अरे, मूल दर्ता गर्नु, दर्ता, सङ्गुम भनेको रेमिट भइहाल्यो, छोहै भनेको खाइब भनेको दर्ता हो, हो छो है भनेको के अरे, सोधपुछ गर्नु, इन्क्वायरी, इन्क्वायरी ब्यालेन्स चेक गर्नु भन्छ यो छोइ चेक जाँच हो नि त, चेक सोधपुछ जाँच चेक जाँच, इन्क्वायरी छङ्नी भनेको व्यवस्थापन, व्यवस्थापन, मङ्गलतिर अब दर्ता गर्ने, दर्ता गर्ने विचार गरेको छु भन्ने पनि मिलेन, अनि त्यसपछि चेक जाँच गर्ने मङ्गलतिर के चेक जाँच गर्ने हो त पनि मिल्दैन, अनि व्यवस्थापन गर्ने अब मङ्गलमा अर्का दिशा गएर के व्यवस्था गरिदिने हो र, होइन ल थाङदाबुन इबन हिमिदा आर्यको ए हो भनेर भन्न सकियो। साबनमा हेरौँ, छनुन वोल्गुबुल फादुबेन, म चाहिँ स्यालरी पायो भने डरटे खास मा गएर इमगुमुल हागो डिपोजिट गर्ने र होयाङरो थोन्दो भने गाउँतिर पैसा पनि पठाउँछु भनेर भनेको छ। अब डिपोजिट पनि गर्ने, गाउँतिर पैसा पनि पठाउने, कहाँ केमा गएर मिल्छ यो काम गर्नु, गर्ने हो उनीङ एन्सर भइहाल्यो। फ्याङ्गोन भनेको के अरे, अस्पताल, उचेगोक हुलाकाले, फुसगवान पुस्तकालय, पुस्तकालय, यो सबै काम हुने ब्याङ्कमा हो। छङदाबुन इल्बन हिम्निदा उनहेङ लु चौ पाँच नम्बरमा गाले भन्यो, हाङ्गुक थोनुल कोरियन पैसालाई भेतुनाम थोनुरो, भेतुनामको पैसामा फाकुको सिफायो परिवर्तन गर्न चाहन्छु भनेर भन्यो। अनि ल एउटा पैसाबाट अर्को पैसामा, अर्को देशको पैसामा चेन्ज गर्ने भने के हो, त्यतिले सबै कुरो हेर्छ हजुर, आवाज एकदमै कटिरहेको छ सर, बुझ्न सबैलाई त्यस्तै हो, तपाईँको आफ्नै प्रोब्लम छ है, कहिले कटिरहेको तपाईँको पनि उहाँको आवाज नै कटेछ सर, त्यही त तपाईँको आफ्नै प्रोब्लम हो, फेरि रिजोइन गर्नु न ल। अनि नाले भन्यो, डडरट उल रुल उल हार्यम्यान गर्ने हो भने वैसा आफै कम्पनी अगाडि इन्नुन भएको उनी खापे हो, ब्याङ्कमा गई हेर्नुहोस्, छ दो म पनि खगिएछ त्यहाँबाट हेन नुन्दै गर्ने भएकोले सुस्योगा शुल्क पनि ठल्लो खासै आन थुर थुरसयो धेरै आउँदैन भनेर भनेको छ। अब पैसा एउटा पैसा अर्को पैसामा साट्ने भनेको वानजन आधा हो, छङ्दा वानजन छुल्गुम भनेको के अरे, छुल्गुम भनेको पैसा झिक्नु, लो अब यसलाई पनि लिस्निङ सुन्ने पनि सकाइदिइहालौँ, लिस्निङ थेवा त नेपालीमा भन्न त पर्दैन होला, पर्छ र पर्दैन, पर्दैन सर, लिस्निङ सुन्दाखेरि म तपाईँहरूलाई भनिरहेको छु, जहिले पनि सर र किताब हेरेर लिस्निङ सुन्ने होइन, नहेरिकन सुन्ने ट्राई गर्नु, बल्ल नबुझेपछि बल्ल हेरेर सुन्ने ट्राई गर्ने है, कहाँनिर बुझिँदैन त्यसपछि बल्ल सुन्ने, हेरेर नभएदेखि नहेरिकन सुन्ने ट्राई गर्ने।통장을 만들려고 왔어요. 신분증을 가지고 오셨습니까? 여권도 괜찮지요? 그럼요. 여기 신청서를 쓰고 서명하세요. 여기 다 썼어요. 체크카드도 만들어 드릴까요? 네, 만들어 주세요. 대화 2. 저기요. 외국으로 송금을 하려고 하는데
어떻게 해야 돼요? 통장이나 카드를 가지고 오셨습니까? 네, 여기 통장 있어요. 통장이 있으면 현금 인출기를 이용하세요. 송금 수수료도 더 적게 나와요. 어떻게 하는지 잘 모르겠는데 도와주시겠어요? 네, 여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다. 감사합니다. 라, 듣기 스노우 봐. 아짜리. 28과 EPS 토픽 듣기 1에서 3번 다음 그림을 보고 알맞은 대답을 고르십시오. 라, 1 넘버 그거 찍더라. 현금 현금 인출기 인출기. 현금 인출기. 라. 1번 이것은 무엇입니까? 1. 통장입니다. 2. 창구입니다. 3. 신용카드입니다. 4. 현금 인출기입니다. 현금 인출기입니다. 정답은 정답은 4번입니다. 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 어? 4 넘버만 현금 인출기 번호 보내주세요. 라. 어가리 보러. 2번. 두이 넘버 키고 지도 창구. 창구 강변. 창졸라. 여기에서 무엇을 할수 있습니까? 이거 너 섞인 1. 차례. 환전할 수 있습니다. 의사 사는 섞인 차. 2. 약을 살수 있습니다. 약을 살수 있습니다. 3. 어떻게 있는 어디서 사람인데요? 듣기나 섞인 차. 편지를 보낼 수 있습니다. 지티벌 하우나 섞인 차. 4. 수업을 들을 수 있습니다. 거찰이나 섞인 차. 정답은 정답은 1번입니다. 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 어? 완전 알수 있습니다. 아니, 뒷남을 깨고 지들어요? 보이셔 리라고 써서 될래? 거찰이나 요리 섞인 차. 논리라고 보이셔 리라고. 바로 샀습니다. 페리입니다. 3번. 이 사람은 무엇을 합니까? 1. 집을 청소합니다. 2. 식당에서 돈을 냅니다. 3. 은행에서 돈을 찾습니다. 4. 이름과 주소를 씁니다. 정답은 3번입니다. 3번입니다. 이나다. 뱅바로 보이셔 리라서 오늘. 오, 은행에서 돈을 찾고 샀습니다. 있습니다. 뭐라 보내주요. 샀습니다. 라, 뱅바로 보이셔 리라이 저 뭐라 보내주요. 로 이런 떠라프리 4대기 파스마이로 아나의 이야기를 듣고 두 개의 질문이 대답하십시오. 뭐라 보내주요. 로 여우라 सुनेर अब दुईटा प्रश्नको एन्सर दिनु पर्यो। यस्तो ठाउँमा अलिकति बढी ध्यान दिनुपर्छ है। पहिला सर र पहिले दुइटै पढिहाल्ने, कुन कुनमा के भनेको छ, के खोजेको छ, त्यही अनुसार लिस्टिङ सुन्न र ल। चारमा हेरौँ, वनरुन मुसुन योयो लिम्निका आज चाहिँ कुन बार हो भनेर भनेको छ। अब यो बार त हामीलाई सबैलाई थाहा छ नै, सिधै सुनेपछि नै थाहा हुन्छ। अनि पाँचमा हेरौँ, नामजानुन वे उनिङे खप्निका केटा चाहिँ किन ब्याङ्कमा जान्छ भनेर भनेको छ। भञ्जन आर्यको पैसा सटाई गर्ने विचार गरेर, साथीलाई छिङ्गुरुल मान आर्यको अब साथीलाई भेट्न ब्याङ्कमा भेट्न जाने कुरै विचार गर्यो। यो त एन्सर त्यसै पनि हुँदैन। हुन्छ त, साथीलाई भेट्न भने ब्याङ्कमा कोही जान्छ? यो एन्सर हुने कुरै भएन। छ अनि साम्बनमा हेरौँ, थोङजाङुल मान्दुल्याको हो ब्याङ्क अकाउन्ट बनाउने विचार गरेर, खोयाङे थोनुल फोन्यारको पैसा गाउँमा बनाउँदै पैसा गरेर पठाउने विचार गरेर। ल सुनाउ त, के रहेछ?4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 어디 가세요? 은행에 가요. 고향에 송금하려고요. 은행에요? 오늘은 일요일인데 고향으로 송금할 수 있어요? 네, 우리 동네 은행은 일하는 외국인들이 많아서 일요일에도 문을 열어요. 라,
4 नम्बरको हुनुहुन्छ मुसुनी अहिले निका इरोइल इरोइल इरियो हो इरियो इम्निदा छङदा बुन हजुर सा बन इम्निदा कहाँ अब बन वो बनमा हेरौँ नाम जानु वे उने खाम निका खोयागेन थोनुल फोनेरेको फोनेरेको थोनुल फोन रेगु हामनिदा भनेर भन्न सकिन्छ ल गाउँतिर पैसा पठाउने विचार गरेर भन्न सकियो लो सकियो यो च्याप्टर पनि होइन सर अब नयाँ ल यसमा चाहिँ अलिकति यो छङबोला ख्याल गर्नु फेरि अहिले हामीले पढाएर सकाइसकेपछि फेरि एकचोटि रिभिजन गर्नु त्यसपछि मजाले याद रहन्छ पछिसम्मलाई है ल जाउँ इसिप खुगुवा फिलिपिनहरू यप्सरुल फोन यागो सिफुन देयो भनेर भनेको छ फिलिपिनहरू फिलिपिनतिर यप्सरुल यप्स भनेको कि पोस्टकार्ड पोस्टकार्डलाई फोन यागो सिफुन देयो भनेको पठाउने पठाउने बी गरेकोले हो पठाउन चाहेकोले हो भनेर भनेको छ है ल अनि आक्सुप मोक्थ्यो सिकाएको उद्देश्य के रहेछ फ्यान्जी फुने हो ने कि चिठी पठाइ हो अनि योसँग आयो कि योसँग आयो भने कि अनुरोध अनुरोध गराइ गर्नु अनुरोध गर्ने हुन्छ रिक्वेस्ट गर्नु ल मुनफक ग्रामरमा रो उरो तिर ले द्वारा बाट सबै हुन्छ हो अनि सिप्सियो सिप्सियो नुहोस् होस् उफ्यान नुहोस् है ल औहीमा के रहेछ उफ्यान्मुल उफ्यान्मुल भनेको के भनेको चाहिँ तपाईँको सर इमेल अब इमेल पठाउने तपाईँको डाक सेवा डाक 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 सामग्री सामग्री हो नि त अनि सोफो र थेक्पो थेक्पे सोफो भनेको पार्सल र पार्सल थेक्पे कुरियर लु 2023 कुरियर मा जहाँसम्म थेक्पेमा पनि कामदार लैजाने भनिरहेछ है के भन्नुहुन्छ सर 2024 मा थेक्पेमा पनि कामदार लैजाने भनेर भनिरहेछ कोरियाले के गर्छ यसको लागि छुट्टै कोटा खोल्ने छुट्टै कोटा मेन्यूमा फेल भएपछि हामीले भर्न पाउँदैन होला फेरि अब त्यो त नोटिस हुन्छ आएपछि नै थाहा हुन्छ मेनुमा फर्म भर्ने मान्छेलाई दिन्छ कि दिँदैन तपाईँहरूले मेनुमा फर्म भर्ने हो कि होइन फेरि होइन सबै भर्ने नि कुरा सर हो हामीले त भर्ने नै हो सर तर ठेक्पेमा फर्माउँछु पाउँदैन थाहा छैन ठेक्कैको कुरा पछि नै थाहा हुन्छ होइन ला अब ठेक्पेतिर लाउने नै होइन हामी मेनुमा नाम निकाल्ने कोरिया गइहाल्ने ला छङबो र मुनुहामा फुक्चे थुक्कुप उफेन सबिसु भनेर भनेको छ एक्सप्रेस अन्तर्राष्ट्रिय थुक्पे एक्सप्रेस डाक सेवा भनेर भनेको छ अथेवा इलमा हेरौँ उचेगुक छिगोन र मोनिका रहेछ ल दुईजनाले पढ्नु नि त ककसलाई पढ्न मन छ मैले भनेर सर ल लाउनुहोस् एउटा म पढ्छु सर हुन्छ अनि अर्को साथी होला नि न ल सर हुन्छ अनि हुन्छ गरिहाल्छन् हजुर नबोल्नेलाई चाहिँ बोलाउनु न उनीहरूलाई पनि प्र्याक्टिस हुन्छ कोही डराएको हुन्छ नि त नबोल्ने मान्छे त अब मैले नबोल्न दिएको होइन आफै टाढा टाढा हुने मान्छेलाई त के गर्न सकिन्छ नयाँ नयाँ नामहरू हजुरले चुज गर्दा राम्रो हुने नि त हाम्रो लागि मेरो लागि भने होइन सबैको लागि भने ल ठिक छ आज तपाईँले पढिदिनुहोस् मैले त पढिरहेको छु त सर दिनकै मैले त त्यो ल आज पनि तपाईँ ल मोनिका तपाईँ नै अनि एकजना कसले मैले पढ्छु भन्नुभएको थियो नि उहाँले भन्नुहोस् म पढ्छु सर ल हुन्छ ल अत्तखे ओसे सुम्निका के कामको लागि आउनुभयो यप्सरुल फोनेगो सिफुन देयो पोस्ट कार्ड बनाउने विचार पठाउने पठाउने अदिलो फोनेसिल खम्निका कहाँ पठाउन चाहनुहुन्छ कहाँ पठाउने हो फिलिपिनो र फोनेल खम्निदा फिलिपिनतिर पठाउँछु एप्सरुल एगिए ओल्ले नसियो पोस्ट कार्डलाई यहाँ माथि राख्नुहोस् खुरन्दे तर फातुनो न सारामी उफेन बनोगा अप्सन अप्सने हो तर पाउने व्यक्तिको डाक नम्बर छैन नि त उफेन बन्नो बन्नरुल सुसियो डाक नम्बर लेख्नुहोस् ल खान्छ हामीलाई ल राम्रो छ ल हेरौँ अब म पढ्दैछु उछेगुक छिगोन भनेर
हुलाकको कर्मचारी भनेर भनेको छ। हेरौँ, हतक्कै होस् सुन्निका, के कति कामले आउनु भयो भनेर भनेको छ। अनि मोनिकाले भन्यो, यप सरुल फोनेको सिपुन दे यो, यप सरुल पोस्ट कार्ड होइन, पोस्ट कार्डलाई फोनेको सिपुन दे यो, पठाउन चाहेकोले हो भनेर भनेको छ। अनि उचेको छिगोनले भन्यो, अधिरो फोने फोने सिल कम्निका, कतातिर पठाउनु हुनेछ भनेर भनेको छ। अनि मोनिकाले भन्यो, फिलिपिनहरू फोनेल कम्नी दा भनेर भनेको छ, फिलिपिनतिर पठाउन पठाउने छु भनेर भनेको छ। अनि उचेको छिगोनले भन्यो, यप्सरुल यगिए वल्ले नहुसे हो, यप्सरुल पोस्ट कार्डलाई यहाँ उचालेर राख्नुहोस् भनेर भनेको छ। पुरन्दे तर फानुन सारामे उपयोन बनोगा अम्ने यो भनेर भनेको छ। तर फानुन सारामे पाउने मान्छेको उफेन बनोगा भनेर, त्यो के उफेन बनो भनेको के हो थाहा छ तपाईँलाई? पोस्ट बक्स नम्बर, गुड, नेपालीमा पोस्ट बक्स नम्बर। अम्ने यो रहेन छ नि त भनेर भन्यो। ने यो भिएसटी प्लस ने यो भनेको अलि आश्चर्य तरिकाले रहेन छ नि त, हो नि त भन्ने कुरा हो, यसमा चाहिँ रहेन छ नि त भनेर भनेको छ। अनि त्यसपछि उफेन बनो रुल सुसे यो पोस्ट बक्स नम्बर मलाई लेख्नुहोस् भनेर भनेको छ। ल, यसमा चाहिँ नयाँ एकदमै गाह्रो कुरा त्यस्तो केही छैन, सिधै अगाडि बढिहालौँ है। ल, अहु हिलमा हेरौँ, उफ्यन मूल भनेर भनेको छ, डाक सामग्रीहरू के रहेछ हेरौँ। ल, फ्यन्जी भनेको चिठी, यप्स पोस्ट कार्ड, खादु कार्ड हो एउटा, फ्यन्जी रुल सुदा, चिठी लेख्नु, चिठी लेख्नु, रुल फुसिदा, इमेल। ल, यहाँ ख्याल गर्नुपर्ने के हो भन्दा, यो फेन्जी र यप्सको चित्र, त्यसलाई ख्याल गर्ने है, झुकिन्छ यसमा। अब एकै ठाउँमा एउटा चित्र हालिदिन्छ, अनि त्यसपछि धेरै मात्रामा यो यप्सवाला चित्र हालेको देखिन्छ, धेरै ठाउँमा यप्स हालिरहेछ। अब यो यप्सको चित्र हालिदिन्छ होइन, अनि यस्तो चित्र हालिदिन्छ, अप्सनमा दिन्छ, फेन्जी पनि दिन्छ, यप्स पनि दिन्छ। अब चिठी पनि त यस्तै यस्तै हुन्छ, चिठीको काम पनि होइन त, पछिबाट बिर्सिन्छ, ला अब लाउने के हो, समस्या पर्छ। त्यही भएर ख्याल गर्ने हो, फेन्जीको चित्र कस्तो छ, यप्सको चित्र कस्तो छ, यसलाई अलिकति ख्याल गर्ने है। पछिबाट कन्फ्युजन हुन्छ यिनीहरू दुइटामा, धेरैजना कन्फ्युजन भइरहेको छ, तपाईँहरू कन्फ्युजन नहुनु, पहिल्यै अलिकति ध्यान दिनु है त। मुन्फ बिलमा हेरौँ, रो उरो, रो उरोले के जनाउँछ? ले होइन त, सबै जनाउँछ यसले। ल, अनि भोबेल इन्डिङ भए रो, फन्सुरी इन्डिङ भए उरो, अनि यदि फाचेमा र छ भने के लाग्छ? रो नै लाग्छ, रो लाग्छ। रलाई हटाएर लाउने कि नहटाएर लाउने? नहटाएर लाउने, नहटाएर रो नै लगाउने। ल हेरौँ अब के छ, हिल भनौँ हेरौँ। गाले भन्यो, हतक्कै होस् सुन्निका, के कति कामले आउनु भयो? नाले भन्यो, इन्डोनेसिया रो हो, इन्डोनेसियातिर फेन्जिरुल फोनेरको हामीले त चिठी पठाउने विचार गरेर आएँ भनेर भनेको छ। अनि दुई नम्बर हेरौँ, गाले भन्यो, फुआन्सी इभन युगाते युगाए मो हालखे हो, फुआन्जी यसपटकको विधामा के गर्नुहुनेछ भनेर भन्यो। अनि नाले जवाब दियो, फुसानुरो य हेङ्गुल खालखे हो, भुसानतिर घुम्न अथवा भ्रमण जानेछु भनेर भनेको छ। ल, रो उरोको बारेमा धेरै भनिरहनु पर्दैन होला तपाईँहरूलाई, अलरेडी पढिसकेको कुरा हो, थाहा पनि छ होला। सिधै यन्सु पिलमा जाउँ, पन कुरिमुल फोगो आल्माजुन मारुल यन्ग्यल हाँसियो भनेर भनेको छ। चित्रलाई हेरेर मिल्ने भाषालाई यन्ग्यल हाँसियो जोडा मिलाउनुहोस् भनेर भनेको छ। इल्बन के को चित्र यो? फेन्जी, फेन्जी जी। इबन खादु, खादु, खादु। साम्बन एप्स, एप्स, एप्स। साबन टिकटलाई देखाइरहेको कि है। अनि ओभन इमेल,
इमेल इमेल चानामाको एरियो पर यसलाई एरियो टिकटलाई फोकस गरे हो कि यहाँनिर अगाडि बढौँ ई थेवारो लिगको मान्नु थेदा पुल खुरु सिप्सियो खुरु सेयो हजुर टिकटमा स्पेसली चित्र चाहिँ के को हुन्छ भित्रमा के दिएको हुन्छ टिकटमा के हुन्छ भन्दा फेन्जीमा फेन्जी सेन्जी दियो भने पुरा चित्र दिन्छ यसमा चाहिँ हेर्नु न फेन्जीलाई काटेर आधा मात्रै दिएर यसलाई फोकस गर्यो कि पुरा चित्र देखाएन क्या अरू चिजको टाँसेको जस्तो देखायो है ल इलेभेनमा हेरौँ गाले भन्यो छुमारे म यसै हो सप्ताहन्तमा के गर्नुभयो भनेर गाले सोध्यो अब नाले भन्छ के भन्छ ल दुइटा अप्सन हेरौँ एक नम्बर हेरौँ पुसान र यहेङुल हाल कहे हो पुसानतिर भ्रमण जाने छु मिल्छ हुँदैन त एक्सप्लेन गर्छ पास्ट टेन्समा छुमारमा के गर्नुभयो भनेपछि भ्रमण जाने छु यो मिल्ने कुरै भएन दुई नम्बर हेरौँ पुसान र यहेङुल खास खत्ता वास छ पुसानतिर भ्रमण गएर आए भनेर भन्न मिल्यो लो इभनमा हेरौँ गाले भन्यो फेरि फोनिया रहेको हामीनिर चिठी पठाउने विचार गरेको छु अनि नाले भन्यो अधिरो फोनेल फोनेसिल गयो कतातिर पठाउनु हुनेछ भनेर भन्यो अनि दुईमा भन्यो अधिरो फोनेसिल गयो अधि यस अधि यस फोनेसिल गयो कुन ठाउँमा पठाउनु हुनेछ एन्सर कुन लाउने एक नम्बर हो कतातिर पठाउनु हुनेछ हाम्रो यो थेवामा पनि थियो होइन त सर यो टुसा नि अधिएछ भन्ने कुरा त्यो हुन्छ कि त्यो हुनु होला है कहाँबाट भने अन्त कहाँबाट पठाउनु हुनेछ ल कहाँदेखि पठाउनु हुनेछ कहाँबाट पठाउनु या चाहिँ बाटो नबना नजनाएर यसमा चाहिँ माने अर्थ त जनाउँछ जनाउन होइन कुन ठाउँमा पठाउनु हुनेछ भन्ने नै अर्थ जनाउँछ यसले मा पनि अर्थ जनाउँछ बाटोदेखि पनि अर्थ जनाउने हो तर यो ठाउँमा मा अर्थ जनाउँछ हजुर हामीले एन्सर दिँदा कसरी दिने हो भन्दा अगाडिपट्टिको थेवाहरूलाई बढी फोकस गरेर दिने हो अनि हाम्रो अगाडिपट्टिको थेवामा अधिरो फोनेल क फोने फोने सिल्कै हो भन्ने कुरो यो थेवामै थियो अगाडि थेवामा कति ख्याल गर्नुभएको थियो हो सर तर यो अझै त्यो माथिबाट नहेरेर दिनु पऱ्यो भने यो यदि त्यो आएपछि के भन्ने सर त्यस्तो भयो भने यो कन्फ्युजन अप्सनहरू नै दिँदैन है यति साह्रो कन्फ्युजन अप्सनहरू दिँदैन कि उसैलाई एन्सर लाउन गाह्रो हुने कुरो हामीलाई दिएर के गर्ने र उसले ल थेवा हिमा जाउँ फुवान र उचेको छिगनको कुरा रहेछ ल यो चाहिँ म मान्छे नै हेरेर ल कम्प्लेन आइसकेको छ होइन त मान्छे हेरेर लाउनु पर्यो भनेर तलतिरका मान्छेहरू आजभोलि हराउनु भयो टोप खड्का सर टोप खड्का र ल सरिना राई म थुवान सर हजुर कोही सरिना राई म एकछिन बिजी छु ल लौ बिजी भएर के पढ्ने हो भोलि पर्छ आज अलिक नयाँ पाहुना आएछ क्या त्यही भएर ल भोलि तपाईँलाई फेरि यही थेवा पढाएर बसाउनु हुन्छ हुन्छ ल लो त्यस भए सुशील राजवंशी सुशील राजवंशी मैले पढिनँ सर किन नपढ्ने लो हरिश भाट टोप खड्का र हरिश भाटले पढ्नुहोस् टोप खड्का अनि हरिश भाट उचेको छिगोन हेतु नाम उरो सोफेरुल खुनेरेगु आनन्दे हो भियतनामतिर पार्सल पठाउने विचार छ गरेकोले हो गरेकोले हो खोइ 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 हाम्रो भाटजी कहाँ जानुभयो
ल उहाँ पनि हराउनु भयो। ल एकजनाले पढ्नु छ, ल म पढ्छु सर, म हुन्छ हुन्छ। साङ्जारुल छ, साङ्जारुल छौरे ओले ओले नौ सिप्सियो, बाकसलाई दराज माथि राख्नुहोस्। छौल दराज होइन नि त, तराजु तराजु नै हो सर, तराजु तराजु दराज भन्नुभयो। होचिमिन काजी अलमाना खरेल गायो, होचिमिनसम्म कति समय लाग्छ? फेफे नुन आन्दु दल छङ्दो खल्लीगो, आङखङ फेनुन एलुएस इजु छङ्दो खल्लिम निदा, पानी जहाँ दागबाट एक दुई महिना जति लाग्छ, हवाई दागबाट 10 दिनदेखि 2 हप्ता जति लाग्छ। थुम खोकेस खोर नन्दे छेल पारुन खल्लो हेजुसे, अलि हतार भएकोले सबैभन्दा छिटो गरिदिनुहोस्। सबैभन्दा छिटो कुरादेखि गरिदिनुहोस्। खोक्ते खोक्ते थुकुबी छेल पारुन्दे, खोक्ते थुकुब्रो फोनेसिल गेसुम्निका, अन्तर्राष्ट्रिय एक्सप्रेस चाहिँ सबैभन्दा छिटो हुन्छ, अन्तर्राष्ट्रिय एक्सप्रेसबाट पठाउनुहुन्छ, पठाउनु हुनेछ, हजुर त्यसै गरिदिनुहोस्। हस् ल काम छ हामीले, त म्युट बस्नु, म सर र पढ्छु। के रहेछ अब हेरौँ। ठुवानले भन्यो, फेथुनामुरो सोफेरुल फोनियर यगो हानुन्देयो, भियतनामतिर फेथुनामुरो भियतनामतिर सोफेरुल पार्सललाई फोनियर यगो हानुन्देयो, विचार पठाउने विचार गरेकोले हो अथवा गरेको छु भनेर भन्यो। अनि उचेको छिगोनले भन्यो, साङ्जारुल छौरे वल्य नौ सिप्सियो भनेर भन्यो। साङ्जारुल बाकसलाई छौरे भनेको तराजुमा वल्य नौ सिप्सियो उचालेर राख्नुहोस् भनेर भन्यो। अनि थुवानले भन्यो, होचिमिन काजी अल्माना खरि खल्लिल कायो, होचिमिनसँग सम्म अल्माना खल्लिल कायो कति समय लाग्ला भनेर क्वेसन सोध्यो। अनि उचेको छिगोनले भन्यो, फेफेनुन हान्दु दाल छङ्दो खल्लिगो, हो फेफेनुन पानी जहाज डाक सेवा चाहिँ, हान्दु दाल भनेको एक महिना एक दुई महिना जति लाग्छ, र आङ्गोङ फेनुन भनेको हवाई जहाज डाक सेवा चाहिँ, यल हुल यस 10 दिनबाददेखि इजु छङ्दो खल्लिम दिँदा 2 हप्तासम्म जति लाग्छ भनेर भनेको छ। अनि छोम खुबेस अलिकति हतार भएर पुरा नुन्दे त्यस्तो गरेको हो, छेल सबैभन्दा पारुन छिटो गल्लो हेचुसे हो, चिजद्वारा अथवा कुराद्वारा गरिदिनुहोस् भनेर भनेको छ। गल भनेको कुरा अथवा चिज भने हो कि, है गतबाट गल भनेर गराएको है, सबैभन्दा छिटो कुरादेखि गरिदिनुहोस् भनेर भनेको छ। अने उसैको छिगोले भन्यो, खुक्चे थुकुपी छेल पारुन्दे, हो खुक्चे अन्तर्राष्ट्रिय द्रुत डाक सेवा सबैभन्दा छिटो हुने भएकोले, खुक्चे थुकुपुरु फुने सिम फुने सि गेसुम्निदा अन्तर्राष्ट्रिय डाक सेवाद्वारा पठाउनु हुनेछ, गेसुम्निदा गेसुम्निदा भनेको फ्युचर टेन्स होइन त, हो पठाउनु हुनेछ भनेर क्वेसन सोध्यो। अनि थुवानले जवाब दियो, ने हजुर खु गल्लो हे छुसे हो, त्यो कुरादेखि अथवा त्यो चिजबाट गरिदिनुहोस् भनेर भनेको छ। गल यहाँ नयाँ कुरा भनेको गल हो, गल भनेको चिज अथवा कुरा है त, अरू त्यस्तो नयाँ कुरा त केही पनि छैन। यसलाई यो थेवालाई जस्ताको तस्तै काटेर लिस्टिङहरूमा धेरै युज गरिरहेको छ है, त्यो थेवालाई मजाले पछिबाट पढ्नु, लिस्टिङहरूमा धेरै युज गरिरहेको छ, तपाईँहरूले मोडल सेटहरू हान्दा पनि आउन सक्छ, अलिकति ख्याल गर्नु। ल अवि हिमा हेरौँ, सोफो पार्सल ल थेक्पे कुरियर भनेर भनेको छ। ल हेरौँ ल सर, छौरे वल्य नौ नोथा
तौलमा के अरे तराजुमा राख्नुहोस्, उजाले राख्नुहोस्, चालेर राख्नु हो, अनि मुगेरुल छेदा आफ्नो सामान नाप्नु र जोख्नु हो, सामान वेट गर्नु, तौल नाप्नु, सोफरुल फोनेदा पासवर्ड पठाउनु, पासवर्ड पठाउनु, सोफरुल फात्ता पासवर्ड प्राप्त गर्नु, पासवर्ड प्राप्त गर्नु, पठाउनु इल्बानो फेन साधारण साधारण डाक सेवा साधारण टुंगी उफ्यान रजिस्टर रजिस्ट्री मेल हो रजिस्ट्री डाक डाक सेवा पुक्चे थुक्को अन्तर्राष्ट्रिय दूत डाक सेवा ठेक पे कुरियर सेवा कुरियर सेवा ल यसमा चाहिँ त्यस्तो नयाँको केही छैन यसमा चित्र पनि मिनिङ जानेपछि त्यत्तिकै बुझिनेछ यसबाट पनि अगाडि बढी लौ द मुन पप इमा रहेछ बिएसटी प्लस सिप्सियो सिप्सियो के भने हो यो नुहोस् भनेको नुहोस् नुहोस् हो आफूभन्दा ठुला आदर गर्नुपर्ने व्यक्तिहरूलाई फर्मल तरिकाले हो कि न औपचारिक रूपमा आदेश अथवा अनुरोध गर्दा यसको प्रयोग गरिन्छ होइन त एक्सक्युज मी सर हजुर यसमा फरक तपाईँहरू त्यस्तो केही फरक होइन नर्मली अलिकति फरक के छ भन्दा सिप्सियो उसिप्सियो एकदमै हाई लेभलको कुरा है त एकदमै हाई लेभल रेस्पेक्टिभ त्यो अफिसियल कुराहरूमा हुन्छ सिप्सियो उसिप्सियो अनि त्यसपछि अर्को हुन्छ सेयो उसेयो रेस्पेक्टिभ त भयो तर इन्फर्मल तरिकाले रेस्पेक्ट भयो के यसलाई त्यस त्यो सेयो उसेयोलाई अफिसियल रूपमा धेरै रूपमा प्रयोग गरेको देखिँदैन सुनिँदैन यो सिधाबाट बनाएको होला है सर सिधाबाट सिधाबाट बनाएको सर यो सिप्सी भनेको चाहिँ यो खाइसिनु गइसिनु त्यस्तै हो एकदम एकदमै हाई रेस्पेक्ट हो कि यो ठगुरी ल्याङ्ग्वेज अफिसियल रूपमा औपचारिक रूपमा बोल्ने भाषा हो कि यो है दुइटै रेस्पेक्टिभ त हो पनि हजुर मलाई अघि यहाँ थोरै डाउट लागेको सोध्छु सर तल गर्नु न थोरै एकचोटि यो सोफरुल फात्ता र थेक्पेमा अब चित्र त उस्तै उस्तै छ यो नै पाएको छ तल पनि पाएको छ कसरी यसलाई यो यस्तो तरिकाले कन्फ्युजन तरिकाले हाल्दैन है यो सोफरुल फात्ता हालेर एउटा चित्र हाल्यो भने कि थेक्पे हाल्दैन कि चाहिँ फात्ता होला हाल्दैन है सर यो थेक्पे र यो फेदाला हातमा के फरक छ थेक्पे र फेदाल हातमा के फरक छ भन्दा थेक्पे कुरियरमा पर्स एकदम व्यक्ति आफै गएर दिन्छ भने उसमा चाहिँ फेदाल हातमा अरू गाडीहरूबाट पनि पठाउन मिल्यो कि यसरी लिनुहोस् है भनेर खबर गरेर पठाउन मिल्यो कि डेलिभरी त दुइटै डेलिभरी नै हो ल ल हेर्नु सिप्सियो उसिप्सियो नर्मली यसको यसको बारेमा हामीले मजाले पहिले पनि पढिसकेका छौँ अहिले पनि अलिअलि भनिसके हो फर्मल रूपमा अफिसियल रूपमा हो अफिसियल रूपमा अलि रेस्ट्रिक्टिभ तरिकाले कुरा गर्दा यसको प्रयोग गरिन्छ आदेश र अनुरोध गर्दा भनेर भनेर हामीले थाहा छ नै र सिधै अब एक नम्बर हेरौँ गाले भन्यो सोफरुल फोनेको सिप्सुम्निदा सोफो पार्सल पढा पठाउन चाहन्छु भनेर भन्यो नाले भन्यो यी छउल उये वल्य नोस नोउ सिप्सियो भनेर भनेको छ यो छउल भनेको के अरे यो तराजु माथि उचालेर राख्नुहोस् भनेर भन्यो अनि ल हेर्नु त यो सिप्सियो यहाँ किन लायो भन्दाखेरि यो चाहिँ उचेकुकमा गएको कि उचेकुक भनेको त एउटा अफिस हो कि नै हुलाक त एउटा सरकारी अफिस हो नि त हुलाक त हो यो अफिसियल रूपमा सिप्सिओ ला हो कि एकदम रेस्पेक्टिभ राम्रो अफिसियल कुरा भन्दै थिएँ नि मैले हो सिप्सिओ लाग्यो सिप सेयो उसेयो लागेन यो फर्मल हो कि फर्मल कुरा हो त्यही भएर सिप्सियो लागेको
अनि दुईमा हेरौँ गाले भन्यो उफ्यान बनहरुल आन सुस्य सुम्निदा पोस्ट बक्स नम्बर लेख्नु भएको रहेनछ नि हो रहेनछ भनेर भनेको छ अनि यज्ञ उफ्यान बनहरुल सुसिप्सियो यहाँ पोस्ट बक्स नम्बर लेख्नुहोस् भनेर भनेको छ अनि नाले भन्यो ने हालके सुमिता हजुर बुझे अनि साम भनेर गाले भन्यो सिन्यौ खादुरुल इ र बर्यस नुन्दे इ र बर्यस बरिदा भने कि हराउनु हराएकोले हराउनु हराउनु ल सिन्यौ खादु भने के रे क्रेडिट कार्ड क्रेडिट कार्ड सिन्यौ खादुरु क्रेडिट कार्ड इ र बर्यस नुन्दे हराएकोले अतके या थियो कसरी गर्नु पर्ला के गर्नु पर्ला भनेर सोध्या छ है अनि नाले भन्यो यी छनुवा बनुरो छनुवारुल खसिप्सियो भनेर भन्या छ यो फोन नम्बरले फोन गरेर गर्नुहोस् भनेर भन्या छ ख सिधा भनेको डायल गर्नु है यो फोन नम्बर डायल गर्नुहोस् भनेर भन्या छ ल यनसुप इमा जाउँ जनसुपी भोलि गर्ने कि आजै गर्ने जनसुप र अरू बाँकी बचेको भोलि गराउला हो टाइम त भ्याइयो सर टाइम भ्याइयो कति पनि एकै दिनमा हो हुन्छ सर हुन्छ ल हाम्रो भ्याइन्छ मजाले फर्म भर्ने बेलासम्म क्लास सक्छ